ডোবে লাইন আমি दर्शकवृन्द नमस्कार, म विष्णु बुढाथुकी गजब टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले पर्दामा देखिरहनु भएको कलाकार टिमहरू तपाईँहरूले निकै रुचाउनु भएको, मन पराउनु भएको टेलिश्रृङ्खला सीताको टिम हो। आज हामीले त्यही सीता टिमले छायाङ्कन गरिरहेको स्थलमै आएर केही रमाइला दृश्यहरूसँगै छायाङ्कन के कसरी हुन्छ भन्ने तपाईँहरूको मनको कौतूहलतालाई मेटाउने कोसिस गर्दैछौँ। भिडियो पुरा हेरिदिनु होला। पक्कै पनि हामीले सहजै टिभीमा मोबाइलमा भिडियो सामग्री हेर्छौँ, त्यो सामग्री छायाङ्कन गर्न, तयार गर्न र एउटा टेलिभिजन र मोबाइलमा हेर्न लायक बनाउन त्यति सहज छैन। सिक्का हुन्छ नि, अरू त खासै चाहिँदैन, आप भनिहाल्यो त्यसै लागि हो। ए ओके सर, एउटा सिक्का पायो भने ल्याउनु भनेर त्यो क्यामरा उ गर्नलाई। हस् ओके सर, थ्याङ्क यू सर। त्यो कुरा हामीले तपाईँहरूलाई यो भिडियोबाट देखाउनेछौँ। छायाङ्कन गर्न कति गाह्रो छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा आजको यो भिडियोले तपाईँहरूलाई प्रष्ट रूपबाट बुझाउनेछ। छायाङ्कनको बेला भोक प्यास घाम पानी कुनै पनि कुराको प्रवाह नगरी आफ्नो जिम्मेवारी र समयलाई ख्यालमा राखेर सम्पूर्ण टिमले यसरी काम गर्नुपर्ने रहेछ। दुर्लुको क्यामेराले यति कमाउँछ, एक यति कमाउँछ कि जापानको सबै तिरिहाल्छ। भगवान् विष्णु मङ्गलम गरुड मङ्गलम पुनरी काक्ष मङ्गलाय तनोहरी। प्रकृतिलाई रोक्न या छेक्न सकिँदैन, यो सम्भव छैन। हामीले अहिलेसम्म त्यो भने क्यापेसिटी मानिसले प्राप्त गरिसकेको छैन। यो वर्षाको समयमा बरसात हुनुपर्छ, फेरि पनि हाम्रो काम रोकेको हुनाले हाम्रो मैले चाहिँ पर्सनली भन्छु, हाम्रो काम नरोकिउँदै हुन्थ्यो त्यति चाहिँ भन्न सकिन्छ। तर बरसातलाई छेक्ने सामर्थ्य त मोमेन्ट छैन, प्रकृतिको नियमलाई हामीले पालना गर्नुपर्छ। अहिले पानी आइदियो भने भोलि अन्न उब्जनी हुन्छ। अहिले संसारमा पितण्डा आइराखेको चाहिँ प्रकृतिलाई छेक्न मान्छेले जुन त्यसले पनि यो प्रकृति रिसाएको जस्तो अनुभूति हुन्छ। हामीलाई माया गरौँ प्रकृतिले, हामीसँग नरिसाउन। यही नै दिदी, तारा दिदी देखि बाइक चाहिँ दिदी, तारा दिदी देखि बाइक चाहिँ दिदी।
हेलो हेलो नमस्कार के हुँदैछ म यो दाल बेलुका खानाको लागि के पाक्छ त आज खानामा हाम्रो दुईजना दाईहरू चाहिँ खानामा एकदमै स्पेसल मिठो खाना खुवाउनुहुन्छ हामीहरूलाई बिरु दाई हुनुहुन्छ यता चाहिँ दाईको नाम के अरे दुईजना दाई हुनुहुन्छ किचनमा भान्सामा चाहिँ एकदमै मिठो खाना खुवाउनुहुन्छ सफा अनि दाईहरूले चाहिँ सकिएको दिनमा नि खाना खुवाउनुहुन्छ होइन त दा यो मेस हाम्रो अनिस भाइको यो मेस चाहिँ देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ बेलुकाको खाना चाहिँ तयार हुँदैछ होइन यो सीता सिरियलको सुटिङको कलाकार टिमदेखि टेक्निसियन टिम सबैजनाको खाना कतिजना हुनुहुन्छ टिममा चाहिँ लगभग 15 कहिले बढ्छन् पनि बढ्नुहुन्छ 25 पनि हुनसक्छ हेलो वेदना सर के लाँदै हुनुहुन्छ ल ठिक छ मिठो खाना बनाउनु डिस्टर्ब गरेन मैले हजुरहरूलाई होइन खाना बनाउने टाइम भइरहेको रहेछ अनि ल ठिक छ बनाउनु त म सर र हेर्छु के हालेर सर र बनाउनु हुँदो रहेछ हामीले देखाउनु दर्शकहरूलाई पनि भ्याग आमा नमस्कार हजुरको नाम चाहिँ मेरो नाम गीता घिमिरे गीता घिमिरे कति वर्ष पुग्नु भयो 75 पुग्छु 75 पुग्नुहुन्छ असोजमा असोजमा ए अहिले चाहिँ यहाँ बाख्रालाई यो के गर्दै हुनुहुन्थ्यो खोले खुवाउँदै कतिवटा बाख्रा छन् दुईवटा छन् ए माउपाठा अनि यहाँ चाहिँ हजुरको घरमा सीता सिरियलको कलाकारहरू सीता सिरियलको टिमहरू चाहिँ बास बस्ने खाना खाने यहीँ खाना पकाउने गर्नुहुँदो रहेछ हजुरले घर दिएर सहयोग गर्नुभएको रहेछ है कति समय भयो अहिले अहिले भयो के अरे 12 पोहोर साउनदेखि दे ए अब यस्तो सहयोगी मनहरू सहयोग गर्ने थोरै हुनुहुन्छ कति मान्छेहरू अब सुटिङ आउने भनेपछि धेरै टिमहरू आउँछन् फोहोर गरिदेलान् घर बिगार्दैलान् भन्ने पनि हुन्छ हजुरहरूलाई त्यस्तो लागेन लागेको छैन बाबु हामीलाई त अब गाउँमा एक्लै बस्दा बस्दा दिक्क हुन्छ तपाईँहरू आउँदा रमाइलो नि हुन्छ घरमा को हुनुहुन्छ नि घरमा त छोरा बुहारी अनि दुईवटा नाति नातिना म 5 छौँ ए अनि सीता सिरियल हेर्नुहुन्छ हेर्छु सधैँ हेर्छौँ हामी ए आफ्नै गाउँ ठाउँ आफ्नै घरमा घरमा गरे कहिले काहीँ खेल्नु पनि भएको छ कि छैन तपाईँहरू छैन खेल्ने कि नखेल्ने खेल्नु मन कहिले काहीँ यसो खेल्ने भनेर टिमबाट प्रस्ताव आयो भनेदेखि त खेलिदिनु पनि पर्ला नि त फेरि खोइ अब खेल्नु बाबु अब यस्तै त भने बोल भने बोलिदिन्छु अर्को त के गर्नु के भन्नुहुन्छ परिवारका अरू सदस्यहरूले चाहिँ अब सुटिङ हुँदाखेरि हजुरको घरमा अब विश्वभरि हेर्नुहुन्छ धेरैजनाले हेर्नुहुन्छ धेरैजनाले माया गर्नुभएको छ के भन्नुहुन्छ हजुरहरूको घरमा चाहिँ बस्नुहुन्छ यहाँ यसरी चाहिँ यहीँ यही गाउँमा सुटिङ गर्नुहुन्छ भन्ने कुराहरू थाहा पाउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ गाउँलेहरूले हजुर हजुर ए गर्दा रहेछन् तपाईँको घरमा सुटिङ भन्छन् ए अनि आफन्तीहरूले परिवार तपाईँहरू कहाँ गर्ने रहेछ बस्ने रहेछ हेर्नु मन लाग्छ भन्छ ए अनि तपाईँहरूले चाहिँ सबैभन्दा धेरै मनपर्ने चाहिँ को कसको मनपर्छ कलाकार हजुर अब सबै मनपर्छ नि बाबु अब यहाँ आएर बस्ने कुराकानी गर्ने सबै मन परिहाल्छ नि कहिले काहीँ हेर्दै जाँदाखेरि रुनु भएको छ नि त अनि त्यो सीतालाई कुर्दा ओर्दा त रुनु मन नै लाग्छ नि अहिले त सीतालाई एकदम दुःख दिएको छ नि त है अनि त्यो गर्दाखेरि मन दुख्छ रुनु मन लाग्छ यस्तो नभइदियो हुन्थ्यो जस्तो लाग्छ नि अब सीतालाई पीडा भएछ नि त अहिले त्यो त एउटा कथा हो नि त होइन कथा भए पनि अब त्यस्तो उसमा पनि हुन्छ नि हाम्रो जिन्दगीमा नि त्यस्ता परेछन् नि
पर्छन् पर्याछन् होइन यो हाम्रो गाउँ समाजमा हो कि जस्तो लाग्छ कि हाम्रो गाउँ समाजमा यस्ता घटनाहरू यस्ता परिवारमा चाहिँ यस्ता दुःखहरू छन् जस्तो लाग्छ छन् अझै छन् बाबु हस् आमा धन्यवाद सीता सिरियल हेरिदिनु होला अनि सीता सिरियल हेरेर बस्ने अरू दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले चाहिँ कस्तो छ राम्रो छ कि छैन हाम्रो घरमा सुटिङ गरे भन्छु नि अब अझै पनि धेरै माया गर्नु होला तपाईँहरूले नि सीता सिरियलको टिमलाई गरिहाल्छौँ हाम्रो परिवार जस्तै तपाईँहरू अब गर्दैनौँ त हामी हस् धन्यवाद आमा हस् हस्